नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदल संयोजकमा काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला चयन। कार्यदलले सिट बाँडफाँडको खाका बनाएर शीर्ष नेताहरूलाई बुझाउने। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 470 जना संक्रमण मुक्त। रोहिङ्ग्याहरूको उचित व्यवस्थापन गर्न चीनसँग बङ्गलादेशको आग्रह। बङ्गलादेशको पूर्वाधार विकासको लागि चिनिया विदेश मन्त्रीद्वारा सहयोगको प्रतिबद्धता। र 9औं राष्ट्रिय खेलकुद समयमै हुने राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङको भनाई। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेलको खाका बनाउन गठन गरेको कार्यदलको संयोजकमा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। सोमबार बसेको कार्यदलको बैठकले काङ्ग्रेसका पूर्व महामन्त्री सिटौलालाई संयोजकको चयन गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। कार्यदलले सिट बाँडफाँडको खाका बनाएर सत्ता गठबन्धनको शीर्ष नेताहरूलाई बुझाउनेछ। गठबन्धनको अर्को बैठक साउन 26 गते दिउँसो 4 बजे बस्नेछ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितको लागि धेरै महत्त्वपूर्ण काम गर्दै आएको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै देउवाले संविधानमा उल्लेख भएअनुसार उनीहरूको हक अधिकार र सुविधा दिलाउने कार्यमा पनि सरकार सदैव क्रियाशील रहेको बताउनुभयो। आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको उहाँले स्मरण गराउनु भएको छ। देउवाले आदिवासी जनजातिहरूलाई राज्यको कुनै पनि अवसरबाट वञ्चित हुन नदिन सम्बन्धित सबै पक्षले मिलेर काम गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रौतहटबाटै चुनाव जितेका र प्रधानमन्त्री समेत भएका माधव नेपालले जिल्लाको विकासको लागि सिङ्गो पनि नभाँचेको आरोप लगाउनु भएको छ। प्रभु शाह रघुवीर महासेठले रौतहटमा मात्र नभई तराई मधेस क्षेत्रमा धेरै काम गरेको र योजना ल्याएको उहाँको भनाइ छ। उहाँले तराई मधेसको विकास गर्न र त्यसलाई समृद्ध बनाउन एमालेले अबको चुनाव जित्नुपर्ने बताउनु भएको छ। गृह मन्त्रालयले नागरिकता प्रमाणपत्र जारी गर्दा व्यक्तिको नाममा अपमानजनक शब्द प्रयोग नगर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले सोमबार विज्ञप्ति निकालेर अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिको नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न निर्देशन दिएको हो। यस्तै मन्त्रालयले यसअघि अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकताको प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरे प्रक्रिया पुर्याएर सच्याउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। विभिन्न जिल्लामा व्यक्तिको नाममा अपमानजनक शब्द प्रयोग हुँदा समस्या परेको खबरहरू सार्वजनिक भएपछि आइतबार संसदमा समेत यस बारेमा कुरा उठेको थियो।
वन तथा वातावरण मन्त्री प्रतिभ यादवले नेपाललाई प्लास्टिक प्रदूषण मुक्त बनाउन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रमा रहेको नदी तथा सहर समूहलाई प्लास्टिक प्रदूषण मुक्त बनाउन दक्षिण एसिया सहकारी वातावरण कार्यक्रम सासोपले सोमबार आयोजना गरेको कार्यक्रमलाई बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको प्रतिबन्धलाई कडाइको साथ कार्यान्वयन गर्न आफूले निर्देशन दिएको जानकारी गराउनु भएको छ। नेपाललाई प्लास्टिक प्रदूषण मुक्त बनाउन आफू मन्त्री भएपछि छोटो समयमै धेरै कामको सुरुवात भएको मन्त्री यादवले दाबी गर्नुभएको छ। आउँदो भदौ 1 गतेदेखि प्लास्टिक प्रदूषण मुक्त बनाउन थप काम हुन गइरहेको उहाँको भनाइ छ। यसैगरी वीरगञ्जमा रहेको सिर्सिया नदीमा भइरहेको औद्योगिक र मानवीय प्रदूषणलाई नियन्त्रण गर्नको लागि मन्त्रालय तथा मातहतका निकायबाट महत्त्वपूर्ण काम भइरहेको उहाँको भनाइ छ। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 5351 जनाको नमुना परीक्षण गर्दा 934 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 470 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण ज्यान 1 जनाको गएको छ। अहिले नेपालमा 5686 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। यसैबीच 24 घण्टामा 32524 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदल संयोजकमा काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला चयन। कार्यदलले सिट बाँडफाँडको खाका बनाएर शीर्ष नेताहरूलाई बुझाउने। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 470 जना संक्रमण मुक्त। रोहिङ्ग्याहरूको उचित व्यवस्थापन गर्न चीनसँग बङ्गलादेशको आग्रह। बङ्गलादेशको पूर्वाधार विकासको लागि चीनिया विदेश मन्त्रीद्वारा सहयोगको प्रतिबद्धता। र 9 राष्ट्रिय खेलकुद समयमै हुने राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको भनाई। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन मेडिकल कलेजले 2 अर्ब लगानीमा क्यान्सर अस्पताल निर्माण गरेको छ। आगामी दशैं अघि नै सञ्चालनमा ल्याउने गरी सीएमसी क्यान्सर इन्स्टिच्युट तयार गरिएको हो। अग्रणी सो मेडिकल कलेजले आफ्नो भगिनी संस्थाको रूपमा क्यान्सर अस्पताल सुरु गर्न लागेको हो। दशैं अघि नै रेडिएसनको सेवा दिने गरी तीव्र रूपमा काम भइरहेको छ। अस्पतालका निर्देशक डाक्टर जयराम लम्सालले इन्स्टिच्युटमा अत्याधुनिक प्रविधिको उपकरण जडान गरिएको जानकारी दिनुभएको छ। भारतको दिल्लीको ठूलो अस्पतालमा जडान गरिएको भन्दा आधुनिक उपकरण यहाँ जडान भएको उहाँको भनाइ छ। अस्पतालले अत्याधुनिक उपकरण खरिदमा मात्रै 1 अर्ब 27 करोड खर्च गरेको उहाँले दाबी गर्नुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। हिजो 10 अङ्कले बढेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 17.67 अङ्कले घटेर 2106.16 बिन्दुमा झरेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। जलविद्युत विकास बैंक, अन्य र जीवन बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 214वटा कम्पनीको 65,27,000 किता शेयर 2 अर्ब 85 करोड 70 लाख रुपियाँमा कारोबार भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशले आफ्नो शरणमा रहेका रोहिङ्ग्याहरूको उचित व्यवस्थापन गर्न चीनसँग गुहार मागेको छ। बङ्गलादेशको भ्रमणमा रहेका चीनका विदेश मन्त्री वाङ यीसँग रोहिङ्ग्या शरणार्थीहरूलाई म्यानमारमा पुनःस्थापना गर्न बङ्गलादेशले चीनसँग आग्रह गरेको छ। चीनिया विदेश मन्त्री वाङ यी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बीचको भेटमा प्रधानमन्त्री बाजेदले सो आग्रह गर्नुभएको हो। भ्रमणको क्रममा दक्षिण एसियाली राष्ट्र बङ्गलादेशको पूर्वाधार विकासको लागि उत्तम व्यापार सम्बन्ध, लगानी र सहयोगको प्रतिबद्धता चीनिया विदेश मन्त्रीले बङ्गलादेशसँग गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै हुनेमा दुविधा नरहेको बताउनु भएको छ। पोखरामा सोमबार नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गरेको पत्रकार सम्मेलनमा घिसिङले मन्त्री परिषदले मिति तय गरे बमोजिम राखेपा तयारीमा जुटिसकेको हुँदा गण्डकी प्रदेशवासीलाई अपनत्व ग्रहण गरेर तयारीमा लाग्न आग्रह गर्नुभएको छ। 9औं खेलकुद कार्यकारी समितिका संयोजक समेत रहनुभएका उहाँले 13औं साग सम्पन्न गरिसकेको पोखरामा धेरै भौतिक पूर्वाधार रहेको उल्लेख गर्दै विभिन्न खेलस्थलको लागि आवश्यक मस्यौदा समेत प्राप्त भइसकेको बताउनु भएको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म राष्ट्रिय चाडको रूपमा रहेको प्रतियोगितामा 36 खेलका 407 इभेन्टमा खेल हुनेछन्। 11 टिम मध्ये कम्तीमा 4 टिमले भाग लिए मात्र सो खेल प्रतियोगिताको रूपमा गणना हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदल संयोजकमा काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला चयन। कार्यदलले सिट बाँडफाँडको खाका बनाएर शीर्ष नेताहरूलाई बुझाउने। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 470 जना संक्रमण मुक्त।
रोहिङ्ग्याहरूको उचित व्यवस्थापन गर्न चीनसँग बङ्गलादेशको आग्रह। बङ्गलादेशको पूर्वाधार विकासको लागि चिनिया विदेश मन्त्रीद्वारा सहयोगको प्रतिबद्धता। र 9औं राष्ट्रिय खेलकुद समयमै हुने राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको भनाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।